मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय राप्ती उपत्यका देवखुरी लुम्बिनी प्रदेश को दांग जिल्लामा पर्दछ। लुम्बिनी प्रदेश में संविधान को अनुसूची चार बमोजिम नवलपरासी बर्दाघाट सुस्ता पश्चिम रूपंदेही कपिलवस्तु पाल्पा अर्घाखाँची गुल्मी रुकुम पूर्वी भाग रोल्पा प्युठान दांग बांके बर्दिया गरी 12 जिल्लाहरू रहेका छन्। 12 जिल्ला मध्य पहाडमा 6 जिल्ला र तराईमा 6 जिल्ला रहेका छन्। यस प्रदेशमा 4 उपमहानगरपालिका 32 नगरपालिका र 73 गाउँपालिका गरी कुल 109 वटा स्थानीय तहहरू रहेका छन्। उत्तरमा पुथा हिमालदेखि दक्षिणमा मर्जवारसम्म पूर्वमा त्रिवेणी सुस्तादेखि पश्चिममा राजापुरसम्म जम्मा 17,810 वर्ग किलोमिटर भूभाग रहेको छ। नेपालको कुल क्षेत्रफलको 12.1% हिस्सा ओगटेको छ। जनगणना 2078 बमोजिम यस प्रदेशको कुल जनसङ्ख्या 51,22,078 जनसङ्ख्या रहेको देखिन्छ, जसमध्ये पुरुष 47.9% र महिला 52.1% रहेको छ। यस प्रदेशको जनघनत्व 230 प्रति वर्ग किलोमिटर रहेको र लैङ्गिक अनुपात 92.01 रहेको छ। यस प्रदेशको आफ्नै मौलिक विशेषता हुनुको साथै शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलौराकोट तथा थुप्रै बुद्धकालीन ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरू यसै प्रदेशमा पर्दछन्। एसियाकै ठुलो दाङ उपत्यका यो प्रदेशमा पर्दछ। संविधानको अनुसूची 4 मा उल्लेख गरिएका 7 वटा प्रदेश मध्येको यो प्रदेशको नाम लुम्बिनी प्रदेश हो भने अस्थायी राजधानी बुटवललाई तोकिएको छ। मिति 2077 असोज 20 को प्रदेश सभाको निर्णयबाट यस प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङ र नामकरण लुम्बिनी प्रदेश कायम भएको छ। प्रदेश सरकार मन्त्री परिषदका निर्णयहरूलाई तथ्यपरक एवं कानून सम्मत गराउन व्यवस्थित तरिकाले तथ्य तथा सूचनामा आधारित प्रस्तावहरू तयार गर्नु गराउनु प्रदेश अन्तर्गतका निकायहरूको कार्यप्रक्रिया तथा सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्दै सुशासन प्रवर्धन गर्नु प्रदेशको समृद्धिका लागि विकास योजना कार्यक्रम तथा आयोजनाको तर्जुमा तथा कार्यान्वयन हुने वातावरण सिर्जना गर्नु र विकास नतिजा हासिल गर्न समन्वय अनुगमन तथा मूल्याङ्कन गर्नु मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लक्ष्य रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरी दाङका माननीय मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, सचिव कानून राजेन्द्र थापा, सचिव बैठक तथा प्रशासन महाशाखा दीपक राज नेपाल, सचिव शासकीय सुधार तथा समन्वय महाशाखा रामप्रसाद पाण्डे, उपसचिव यमकान्त पाण्डेय, उपसचिव मोहन अरियाल, उपसचिव भविश्वर घिमिरे, शाखा अधिकृत टेकराज भट्टराई र लेखा अधिकृत दिनेश सिंह ठाकुर रहनु भएको छ। अब लागौं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरी दाङका सचिव शासकीय सुधार तथा समन्वय महाशाखा रामप्रसाद पाण्डेसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ सर? के गर्दैछ अहिले कार्यालयले? कसरी काम कर्तव्यहरू अगाडि बढिरहेका छन्? छोटकरीमा जानकारी गराइदिनुहोस् न। धन्यवाद राप्ती दर्पण टेलिभिजन र यसका यहाँका दर्शकहरूलाई। हाम्रो लुम्बिनी प्रदेश सरकार विशेष गरेर मन्त्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य मन्त्रालयहरू पनि यो वर्ष नै बुटोलबाट मुकामबाट दाङको यो राप्ती देउखुरीमा चाहिँ आइसकेर यहीँबाटै कार्य सञ्चालन गर्ने गरी हाम्रा सबै मन्त्रालयहरू स्थापित भइसकेका छन् र हरेक हिसाबले यहाँबाट सेवा दिन सक्षम अथवा राम्रो अवस्थामा भइसकेको अवस्था छ। अहिले प्रदेश सरकार मुख्यमन्त्री कार्यालय सहित अन्य मन्त्रालयहरूले आफ्ना निर्धारित योजना र कार्यक्रमहरूलाई तीव्रताका साथ कार्यान्वयन गर्ने चरणमा छ एकातर्फ भने, अर्कोतर्फ आगामी अबको लागि नीति बजेट कार्यक्रम
निर्माण गर्ने चरणमा छ अहिले हामी त्यो प्रक्रियामा छौँ मुख्यमन्त्री कार्यालय पनि त्यसैमा चाहिँ अहिले अभ्यस्त छ व्यस्त छ हामीले के सुन्यो भने सर अब नयाँ आर्थिक वर्षको लागि 80-81 को लागि बजेट अलिक कम आउँछ भन्ने कुराहरू सुनिरहेका छौँ यो साँचो अब यो मैले यसै गरी यति आउँछ अथवा म गर्छ भन्ने अवस्था छैन तर गत वर्ष जस्तो हामीले पर्याप्त बजेट गत वर्षकोमा बढाउन सक्ने अवस्था चाहिँ यहाँहरूले पनि सुन्नुभएको छ राष्ट्रिय रूपमा पनि त्यो अवस्था छैन हाम्रो प्रदेश स्तरमा पनि त्यो अवस्था छैन तर यो पटकको बजेट नीति कार्यक्रम तथा बजेटले चाहिँ यथार्थ रूपमा गर्न सक्ने क्षेत्रहरूको मात्रै प्राथमिकीकरण गरेर गर्नै पर्ने क्षेत्रमा र हामीलाई दायित्व सिर्जना भइसकेका बहुवर्षीय योजनाहरूलाई बढी प्राथमिकता राख्नुपर्ने अवस्था चाहिँ छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर भनिएको छ सर जनताहरूमा एउटा कौतूहलता पनि छ यो कार्यालयले खास के गर्छ त हामी लुम्बिनी प्रदेशका लागि यसो काम कर्तव्यका कुराहरू अधिकारका कुराहरू लक्ष्य उद्देश्यहरू खास के रहेका छन् त भनेर पनि सोधिरहेका छन् के भन्नुहुन्छ यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भनेको नीतिगत रूपमा प्रदेशका नीतिहरू कानुनहरू निर्माण गर्ने कार्यको लागि नेतृत्वदायी भूमिका खेल्ने मन्त्रालय हो यहाँ हरेक मन्त्रालयकाले पेश गरेका प्रस्तावहरू कार्यक्रमहरू स्वीकृतिको लागि आउने हुन्छ र क्याबिनेटले यो प्रदेशलाई कस्तो बनाउने भनेर नीतिगत रूपमा निर्णय गर्ने स्थान र कतिपय कुराहरू कार्यक्रमहरू पनि त्यसको लागि पुरा गर्नलाई कार्यक्रमहरू समेत सञ्चालन गर्ने निकाय हो यो र अरू मन्त्रालय अथवा निकायहरूले आयोगहरूले निर्देशनालयहरूले के काम गरे त अथवा अरू सङ्घीय कार्यालयहरूको अवस्था कस्तो छ स्थानीय तहहरूले के गरेका छन् भनेर समन्वय गर्ने र अनुगमन समेत गर्ने कार्यक्षेत्र चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पर्छ यसले आफूले कार्यान्वयन सिधै कार्यान्वयन गर्ने भन्दा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्दा पनि अरूलाई सहयोग गर्ने नीति निर्माणहरू कानुन निर्माण बनाउनलाई सहयोग गर्ने र अनुगमन निरीक्षण सुपरिवेक्षण मार्फत कसरी चलिरहेको कस्तो हुनुपर्ने कस्तो भइरहेको छ अब गर्नलाई के गर्ने भनेर समेत मार्ग प्रशस्त गर्ने निर्देशित गर्ने काम समेत यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्छ अहिले लुम्बिनी प्रदेशका जनताले के भनिरहेको अवस्था हो भने सर एउटा गुनासो पनि रहेको छ उहाँहरूको यो 5-6 वर्षको अन्तरालमा प्रदेश स्थापना भयो भइसकेको अवस्था हो तर पनि औचित्य केही पनि रहेन यो प्रदेश सरकार स्थापनाको भन्ने कुराहरू छ खारेजी पनि कता कता गर्नुपर्छ भन्ने यस्ता कुराहरू पनि आइरहेछन् के भन्नुहुन्छ त्यसो होइन यो त संवैधानिक व्यवस्था अनुसार स्थापित सरकार नेपालको तीन तहका सरकारहरूमध्ये प्रदेश सरकार हो जुन चाहिँ सङ्घीय सरकार र स्थानीय तहको बिचमा रहेर समन्वय गर्न सक्ने गरी कार्यक्रमहरू त्यो अनुसार चाहिँ संविधानले व्यवस्था गरेअनुसार चाहिँ सञ्चालित हुन्छ अब यसले गरेका कार्यक्रमहरू सबै औचित्य तर 5-6 वर्षको अन्तरमा के गर्यो त प्रदेश सरकारले हामीले भन्नै पर्दा यसो छ भन्नै पर्दाखेरि हामीले धेरै क्षेत्रमा यहाँहरूलाई सुनाउ वस्तुगत रूपमा यहाँले खोज्नुभयो जस्तो मलाई लाग्यो पूर्वाधार विकासका कार्यक्रमहरू पूर्वाधार निर्माणहरू भएका छन् त्यसमा चाहिँ सडक सिँचाइ ऊर्जाहरू भवनहरू सहरी क्षेत्रहरूका निर्माणहरू चाहिँ तमाम रूपमा भएका छन् अर्कोतर्फ तपाईँ सामाजिक क्षेत्र शिक्षा स्वास्थ्यमा हामीले अस्पतालहरू चाहिँ तपाईँले पुरानो पहिले सङ्घीय सरकारले हेर्दा भन्दा अहिले जिल्ला स्तरमा प्रदेश सरकारले हेर्न थालिसकेपछि जिल्ला स्थित अस्पतालहरू एकदम उत्कृष्ट रूपमा चाहिँ सेवा दिइरहेको अवस्था छ शिक्षामा समेत हाम्रो चाहिँ लगानी ठुलो लगानी छ र अझै कार्यक्रमकै रूपमा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम छ प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा चाहिँ हामीले वार्षिक रूपमा रकमहरू छुट्याएर शैक्षिक क्षेत्रको श्रीवृद्धिलाई शैक्षिक क्षेत्रको सुधारलाई चाहिँ भवनहरू भयो अनि पढाइमा सुधारको लागि विभिन्न सहयोगहरू भयो त्यो निरन्तर चलिरहेछ अब यो कुराहरू स्थानीय तहमा भइरहेको हुनाले प्रदेशले गरेका छैन कि भन्ने आम रूपमा पर्न सक्छ
तर त्यसो हैन यसरी चाहिँ गइराको छ। कृषि क्षेत्रमा हामीले त्यतिकै कार्यक्रमहरू पकेट क्षेत्रहरू अनि अनुदानका कार्यक्रमहरू उत्पादन बढाउने कार्यक्रमहरू चलिरहेछन्। त्यो पनि हामीले सायद तपाईले विषयगत मन्त्रालयहरूबाट हामीले यति काम गरियो भन्ने लिएर आइसक्नु भएको छ भन्ने मलाई लाग्छ। यी कुराहरूलाई के हुन सक्छ एउटा प्रसंग भने हामीले काम गर्ने तर चाहिँ सुनाउन नभ्याउने भएको कारणले यसले केही गरेको छैन कि भन्ने परेको हुन सक्छ। समग्रमा प्रदेश आइसकेपछि प्रदेशले धेरै कामहरू गरेको छ। हामीले यहाँलाई एउटा पब्लिकेसन पनि उपलब्ध गराउँछौँ पाँच वर्षमा लुम्बिनी प्रदेश सरकारले के गर्यो कति गरेका छ भन्ने कुरो सचित्र वर्णन अब त्यो हामीले लेख्दा मात्रै यहाँहरूले विश्वास नगर्नु होला। हामीले सचित्र नै त्यसमा प्रकाशन गरेका छौँ। यहाँहरूले त्यो पनि लगेर जनतालाई यहाँको टिभी मार्फत भनिदिनु भयो भने सायद यहाँले राखेको प्रसङ्ग चाहिँ कम आउला भन्ने मैले अनुमान गर्छु। अब एकातिर तपाईँहरू राष्ट्रिय सेवक निजामती कर्मचारी अब अर्कोतिर जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अब यो प्रदेश सरकार अथवा लुम्बिनी प्रदेशलाई मन्त्रीहरूले चलाउने हो कि कर्मचारीहरूले चलाउने भन्ने यो अन्यलता पनि छ नि सर, होइन? त्यस्तो अहिले के देखेको छ भने लुम्बिनी प्रदेशका जनताहरूले के भनिरहनु भएको छ भने सबै मन्त्रीहरूले नै चलाइरहेछ। यो जस्तो मन्त्रीले भन्छन् त्यस्तै कारण नै निजामती कर्मचारीहरू अगाडि बढ्नुहुन्छ, उहाँहरूले नै भनेको कुराहरू मान्नुहुन्छ। यस्तो हुन्छ तपाईँ के हुन्छ भने राजनीतिक नेतृत्व भनेको जनताबाट अनुमोदित जनताको प्रतिनिधित्व जनताको राज्य शक्तिको स्रोत जनताबाट चाहिँ उहाँहरू अनुमोदित व्यक्तित्व हो। उहाँहरूले आएर समग्र नीति कार्यक्रम योजनाहरू स्वीकृत गर्नुहुन्छ। त्यो पनि तपाईँ पार्लियामेन्ट मार्फत गएर स्वीकृत भएर आउँछ। त्यो आइसकेपछि त्यो भित्र रहेका कार्यक्रमहरू चाहिँ कर्मचारी तन्त्रबाट अथवा हाम्रा कार्यालयबाट राजनीतिक नेतृत्वले नेतृत्व गरेको होस् अथवा कर्मचारी मात्रै बसेर नेतृत्व गरेको कार्यालय होस् त्यो कार्यालयले त्यो मात्रै कार्यान्वयन गर्छ जुन चाहिँ निर्णय भएर आएको छ। त्यसो गर्दाखेरि यसमा अन्तर सम्बन्ध हुन्छ तर यसले भनेको मात्रै गरेको उसले भनेको मात्रै गरेको हुँदैन। त्यो सिस्टमले नीतिले ऐनले कानुनले निर्दिष्ट गरेपछि बनेका कार्यक्रमहरू मात्रै कार्यान्वयन हुन्छन्। कर्मचारी अपुग हुँदा पनि जनशक्ति अभावका कारणले गर्दा पनि प्रदेश सरकार जसरी अगाडि बढ्नुपर्ने हो कार्य सम्पादन अगाडि बढ्नुपर्ने हो त्यो बढाउन सक्नु भएको छैन भन्ने आरोप पनि छ नि सर। यो एउटा तपाईँले भनेको करिब करिब नजिक छ यहाँले भनेको कुरो के छ भने अहिले प्रदेशमा लुम्बिनी प्रदेशमा करिब 35% जनशक्ति चाहिँ कम छ हाम्रो हुनुपर्ने अथवा तोकिएको स्वीकृत दरबन्दीभन्दा। यसले के देखाउँछ भने भएको कर्मचारीलाई काम गर्नमा बढी प्रेसर छ बढी खटिनुपर्ने छ भन्ने देखाउँछ भने यो जनशक्ति आखिर जे सुकै भने पनि कार्यान्वयन गर्ने भनेको कर्मचारी अथवा जनशक्तिले नै हो, होइन? जनशक्ति नै हो। जनशक्ति कम भइसकेपछि अलिकति फरक पर्ने चाहिँ हुनसक्छ। यही भएर हाम्रो अलिकति स्थानीय तहहरूमा पनि असाध्यै कम जनशक्ति हामी कहाँ पनि कम जनशक्ति भएको कारणले समस्याहरू देखिएको छ। त्यति हुँदाहुँदै पनि भइरहेको पूर्ति भएको पदपूर्ति भएको जनशक्तिले चाहिँ काम उहाँहरूले एकदम मरिमेटेर गर्नुभएको छ। यो बाँकी रिक्त रहेका दरबन्दीलाई पनि यसपटकदेखि हामी लोकसेवामा पठाएर लोकसेवाले अहिले असारसम्म पूर्ति गर्ने गरी पाँचौँ तहसम्म एकदम उहाँहरू दिन रात खटिएर लगातार दिनदिनै परीक्षाहरू सञ्चालन गरिरहनु भएको छ। सायद आगामी आवामा यसले चाहिँ सुधार पाउँछ भन्नेमा हामी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय विश्वस्त छ। फेरि यहाँले अघि भनेका यी विविध प्रसङ्गहरूसँग म के भन्न चाहन्छु भने यो हाम्रो सङ्घीय संरचनामा भर्खरै छ वर्ष करिब मात्रै हामीले अभ्यास गरेको सङ्घीय सरकार पहिले निरन्तर रहिरहेको स्थानीय तहहरू पनि स्थानीय निकायको रूपमा रहेरै प्र्याक्टिस गरिरहेको अवस्था जनताले ती दुइटालाई देखिरहेको हेरिरहेको सँगै बसेको अभ्यस्त रहेको हुनाले अनुभूति गर्ने यो नयाँ आएको संस्था चाहिँ के हो कुन् नि भनेर भएका काम पनि हामीले अरूले गरेको देख्दा पनि यो होइन कि क्या हो भनेर विश्वास गरिनसकेको अथवा हामीले दिलाउने अवस्थामा पुगिनसकेको चाहिँ हुनसक्छ। काम त गरिरहेछ। तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ भन्ने कुरा पनि सुरुमै तपाईँले राखिहाल्नुभयो। धेरै फितलो छ भन्ने पनि गुनासाहरू हामीले सुन्छौँ, होइन सर? फितलो कसरी छ त अनुगमन
अब अनुगमन फितलो चाहिँ हुँदैन, अनुगमन कार्यक्रम धेरै हुने क्षेत्र धेरै हुने, मैले अघि भनिसके कर्मचारी थोरै हुने हुने, कर्मचारी बाहेक अन्य पनि केही कारणहरू रहेका छन् त फितलो हुनुमा भन्न खोजेको छैन, त्यस्तो छैन। अनुगमन गर्नलाई समय सहित मान्छे चाहिन्छ हैन, अनि त्यो पर्याप्त नभएको सबै ठाउँमा अनुगमन गर्न नपुगेको कारणले अनुगमन फितलो भयो कि भन्ने हुन सक्छ। तर अनुगमन तपाईँले एउटा भन्न खोजेको यहाँसँग प्रसङ्ग के हुनसक्छ भने कहीँ कार्यक्रम बिग्रिएको छ, कार्यक्रम राम्रो भएन भनेको पनि हुनसक्छ, त्यो कार्यक्रम गर्दा गर्दैको रनिङ अवस्थामा नभएको कारणले बिग्रिएको हुनसक्छ। अनुगमन गर्न जानेले त्यो राम्रो छैन नै भनेर पेस गर्छ, त्यसलाई चाहिँ अर्को पटकमा सुधार्ने प्रक्रियाहरू हुन्छन्। अनुगमन भएको क्षेत्रमा अनुगमन फितलो भन्ने हुँदैन, जे छ त्यो चाहिँ प्रतिवेदन आउँछ अनि कार्यान्वयन जान्छ। तिन तहका सरकारहरू रहेका छन्, डुप्लिकेसन धेरै पढ्छन् भन्ने जुन जनगुनासाहरू पनि सुनिरहेछौँ नि सर, डुप्लिकेसन नपढोस् भनेर पनि के गर्नुभएको त? यो चाहिँ यहाँले राम्रो कुरा गर्नुभयो, हाम्रो चाहिँ कार्यनीति कार्यक्रमहरू योजनाहरूमा चाहिँ डुप्लिकेसन हुने ठुलो सम्भावना छ। तिन तहकाले समन्वय भएन भने यो डुप्लिकेसन हुने, एउटै योजनाबाट दुईवटामा पनि पर्न सक्ने, दुईवटामा पर्दै गरेको चाहिँ डुप्लिकेसन भएको चाहिँ नराम्रो होइन। एउटा योजना सम्पन्न हुने अवस्था भयो भने त्यो दुईवटा मिलेर बनाएर सम्पन्न हुन्छ भने साझेदारीमा पनि कार्यक्रमहरू हुन्छन्, तर रकम दुईतिरबाट लिएर एउटा मात्रै काम गर्ने, एउटाको मात्रै काम गर्ने, त्यस्तो चाहिँ गर्ने अवस्थाहरू हुन दिनु भएन भन्ने आम मानसमा छ। त्यसलाई चाहिँ हामीले गर्ने भनेको समन्वय गरेर योजना प्रक्रियाहरूलाई पारदर्शी बनाएर स्थानीय तहसँग हामीले समन्वय गरेर अनि सङ्घीय सरकारसँग समन्वय गरेर कार्यक्रमहरूलाई आफ्ना क्षेत्र तोकिएका जुन कानुनले निर्दिष्ट गरेका छ त्यो क्षेत्रमा मात्रै लगानी गर्यो भने योजनाहरू दोहोरिने अवस्था हुँदैन। कहीँ दोहोरिएको छन् भने पनि करेक्सन गरेर यसलाई चाहिँ सुधार गरेर जाने चाहिँ पर्छ। सत्ता परिवर्तनले गर्दा पनि तपाईँहरूलाई धेरै काम गर्न अप्ठ्यारो हुन्छ भन्ने कुरा छ, यो राजनीति यसो छ, यो राजनीतिक विषय हो, राजनीतिक विषयमा हामी कर्मचारी बोल्नलाई सहज हुँदैन, बोल्न पनि हुँदैन होइन, त्यो राजनीतिक विषय, राजनीतिक व्यक्तित्व अनि सरकारकै प्रवक्ताहरू जीवहरूसँग उहाँहरूसँग लिँदा राम्रो हुन्छ। हामी प्रशासनिक रूपमा चाहिँ राजनीतिक परिवर्तन भइरहँदा पनि हामीले स्थायी रूपमा काम गरिरहेकै हुन्छौँ, किनभने नीति कार्यक्रम योजना बजेटहरू अलरेडी पहिल्यै निर्दिष्ट हुन्छ, अघिल्लो वर्षकै असारमा निर्दिष्ट हुन्छ, त्यसो गर्दाखेरि हामीले त्यसमा कार्यक्रम गर्नुओर्न त्यस्तो अप्ठ्यारो पर्दैन। राजसेवक कर्मचारीले देश चलाउने हो कि मन्त्रीहरूले देश चलाउने हो के मान्नुहुन्छ तपाईँले? अब यो के होला जस्तो मान्नुहुन्छ यहाँले? तपाईँहरू पनि अभ्यस्त हुनुहुन्छ, तपाईँहरू लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ, यो चाहिँ राजनीति कर्मचारी दुवै मिलेर राजनीतिक नेतृत्वको निर्णय निर्देशन अनि नीतिगत निर्णयहरू मार्फत चाहिँ थायी कर्मचारीले सञ्चालन गर्ने हो। यो भ्रष्टाचारका कुराहरू, अनियमितता, आर्थिक चलखेलका कुराहरू छन् नि सर, लुम्बिनी प्रदेशमा हामीले कता कता देख्न पनि पाएको अवस्था हो सर, तपाईँलाई पनि थाहा छ, यस्तो नहुन दिनको लागि के गरिनुपर्छ, के गर्नु भएको छ, हाम्रो लुम्बिनी प्रदेश सरकारले के गरेको छ? यस्तो छ, के हुन्छ भने सबभन्दा कार्यक्रमहरू, नीतिहरू, योजनाहरू पारदर्शी भयो भने, पारदर्शी यस अर्थमा कि तपाईँ पहिले निर्णय गर्दा पनि कार्यान्वयनको चरणमा पनि कार्यान्वयन पछि पनि ती पारदर्शी भए, यस्तो योजना यतिमा बन्न लाग्यो, यो ठाउँमा बन्न लाग्यो सहितको त्यसलाई पारदर्शी गर्ने विभिन्न मोडुलहरू छन्, विभिन्न तरिकाहरू छन्, ती तरिका अप्नाइयो भने भ्रष्टाचार हुने सम्भावना कम हुन्छ, भ्रष्टाचार ठप्पै सकिन्छ भन्ने हुँदैन, मान्छेको कार्यान्वयन गर्ने मान्छेको कतिपयको नियतमा पनि भर पर्छ होइन, त्यो नियतहरूमा मान्छेहरू खराब हुन्छन्, कार्यान्वयन पक्षले कहिलेकाहीँ अनियमितता गर्छ, भ्रष्टाचार गर्छ भन्ने आधारमा नै त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई हेर्ने निकायहरू खडा छन्, त्यो भयो भने त्यो हुने बित्तिकै उजुरी पर्न साथ त्यहाँबाट कारवाही प्रक्रिया अगाडि बढिहाल्छ। भावी सोच मन्त्रालयले यो परिषद कार्यालयले के राखेको छ? हामीले त समृद्ध लुम्बिनी अनि समृद्ध जनता हो यहाँको, हाम्रो लुम्बिनी प्रदेशको,
त्यसलाई चाहिँ पूरा गर्ने हिसाबले कार्यनीतिले कार्यक्रमले बजेटले सम्बोधन गर्ने र भविष्यमा यो प्रदेशका जनताहरूको समृद्धि सुखी कायम गर्ने चाहिँ अन्तिम लक्ष्य हो। यहाँ सुखी प्रदेशवासी समृद्ध प्रदेश भएको अवस्था हो त सर? हो, छोटकरीमा भन्नु पर्छ त्यसको क्रममा हामी लागेको कार्यक्रमहरू मार्फत अहिल्यै भइसक्यो भन्ने होइन कि हामी त्यो क्रममा चाहिँ छौँ। छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद सर। धन्यवाद यहाँले पनि मलाई पनि यो यहाँसित लुम्बिनी प्रदेशका अथवा यहाँको च्यानल मार्फत हाम्रा विषयहरू सुनाउने अवसर दिनुभयो यहाँहरू र जो जसले यो हेरिरहनु भएको छ दर्शकहरूलाई श्रोताहरूलाई मेरो तर्फबाट र लुम्बिनी प्रदेश सरकारकै तर्फबाट धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।